मैले आफूले हेर्दाखेरि हाम्रो देश चाहिँ मैले बनेको अवस्थामा देखाएको छैन। देशै बन्न हामीले सुरुवात भएको छैन साँचो ढङ्गले हामीले हेर्ने हो भने। किन भन्दाखेरि हाम्रो अर्थतन्त्रको कति प्रतिशत अहिले विदेशीहरूको सहयोगमा ऋणमा त्यसमा आधारित छ। हामीले अहिले स्थापना गरेका हाम्रा जति इन्स्टिट्युसनहरू छन् त्यसमा चाहिँ अरूको कति लगानी छ। हामीले हाम्रो सर्वोच्च अदालत, हाम्रो सेनाको हेडक्वार्टरदेखि लिएर त्यसका जति पनि साधन स्रोतहरू जति छन्, भौतिक संरचनाहरू निर्माण गर्ने कुरा छन्, त्यसमा कसको लगानी छ। हामीले तालिमका लागि कसबाट पैसा लिन्छौँ। हामीले सशस्त्र प्रहरी, नेपाल प्रहरीहरूको यो जति पनि चिजहरू छन्, हाम्रा कर्मचारीहरूको तालिम दिने संस्था, तालिम दिने ती विज्ञता, तालिम दिनका लागि चाहिने आवश्यक सामग्रीहरू त्यो कहाँबाट लिइराखेका छौँ। त्यो सबै हेऱ्यो भनेपछि मैले देख्दाखेरि देश हामीले अब बनाउन चाहिँ पर्छ, तर बनिसकेको देश यो होइन। अरू सबै हिसाबले बनिएको छ, कानुनी हिसाबले, संवैधानिक हिसाबले, राष्ट्रको परिभाषा अन्तर्गत सबै चिज बनिएको छ। तर हामी सबै कुरामा कति हामीले अध्ययनका निष्कर्षमा टेकेर हामीले छलफल गर्ने गरेका छौँ। हाम्रा अनुसन्धानका निष्कर्षहरूमा टेकेर हामीले छलफल गर्ने गरेका छौँ भन्दाखेरि मैले चाहिँ त्यो त्यति धेरै भेटाएको स्थिति छैन। किनकि नेपालको जलस्रोत गए पनि त कसले हाम्रो एकजना पिएचडीको सिलसिलामा उहाँको थेसिसमा 82,000 मेगावाट भनेको हो। मैले अस्ति एकपल्ट पढेको थिएँ। हाम्रो अहिलेको विद्युत प्राधिकरणले हो कि विद्युत विकास विभागले कसले हो, अराउन्ड त्यत्तिकै क्षमताको छ भन्ने कुरा त सरकारको निकायले त भर्खर मात्रै भनेको छ। जडीबुटीकै कुरा गरौँ हामी, जडीबुटीमा एकदमै पार लाग्छ यो देश भनेर हामीले भाषण गरिरहेको। मैले यसो बुझ्दाखेरि त जडीबुटीले हाम्रो देशको पुरै यो पारङ्गत गर्ने खालको परिस्थिति हाम्रो रहेनछ। अघि अब हाम्रो भण्डारीजीले भन्दै हुनुहुन्थ्यो कि हाम्रो त्यो ग्यास छ हाम्रो दैलेखमा। अब म पनि त्यो उद्योग मन्त्रालयमा गइसकेपछि थाहा पाएको त्यो उहिलेै एकचोटि अध्ययन गरेर भाइबल छैन भनेर प्रमाणित भइसकेको रहेछ। खोज्न फेरि पनि हामी लागिरहेका छौँ। कोही मान्छे नयाँ आउँछ फेरि यो नयाँ काम जस्तो ठान्छन्, पुरानो कुरा बिर्सिन्छन्। भनेपछि हामीसँग जे जति साधन स्रोत छ भनेका छौँ, प्राकृतिक रूपमा हामी धनी छौँ भनेका छौँ, सम्पन्न छौँ भनेका छौँ, त्यो सम्पन्नताको स्थितिमा छौँ कि छैनौँ त? मैले देख्दाखेरि त्यसमा अनुसन्धान भएको छैन। फलाम खानीको कुरा भन्नुहोस्, सुन खानीहरू छन् नेपालमा धेरै। यहाँ चाहिँ युरेनियमको खानी पनि छ। कुन चाहिँ मान्छेले यो देशको विद्वानले भन्न सक्छ अहिले हाम्रो युरेनियमको स्थिति के हो? त्यो उत्खनन गर्यो भनेपछि हामीले कति लाभ प्राप्त गर्न सक्छौँ भन्न सक्ने अवस्थामा छैनौँ। अब मैले पछि बुझ्दै गएँ, के थाहा पाएँ भने संसारैभरि अलिअलि चिज जहाँ पनि हुँदो रहेछ, तर त्यसको आवश्यक जति मात्रा हुनुपर्ने हो अर्थात् डिपोजिट हुनुपर्ने हो। डिपोजिट त्यस स्तरको भइन्छ भने त त्यसको कुनै उपलब्धि हुँदो रहेछ। समाजको आवाज.com। म नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशका अध्यक्ष र पूर्व संविधान सभा सदस्य र पूर्व मन्त्री कमरेड कर्ण थापालाई म निम्ति आउँछु। सभापतिज्यू, उपस्थित यो जलस्रोत क्षेत्रका विज्ञ विशेषज्ञ, अध्येता, अध्ययनकर्ता, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। अब यो क्षेत्रका थुप्रै मान्छेहरू यहाँ हुनुहुन्छ। यो जलस्रोतको ज्ञानका हिसाबले, त्यसको अध्ययनका हिसाबले म चाहिँ कोरा मान्छे नै हो। त्यस कारणले म यसमा धेरै कुनै नेपालको जलस्रोतको स्थिति के छ अथवा अपर कर्णालीकै बारेमा पनि त्यसका प्राविधिक पक्ष मलाई जानकारी छैन। अरुणका बारेमा या पश्चिम क्षेत्रका बारेमा या पञ्चेश्वरका बारेमा या कर्णालीको बारेमा, लोवर कर्णाली पनि छ। मैले सुनेको 10,000 मेगावाटको उत्पादनको क्षमता राख्छ त्यसले। यी सबै चिजहरूका बारेमा बरु जो यस क्षेत्रमा लागिरहनु भएको छ तपाईँहरूलाई नै अलिक बढी नै जानकारी होला।
यसको पिडिएफ पनि मैले पढेको छैन र खालि मैले अहिले सरसर्ती यसको अवस्था के हो भन्ने बारेमा एउटा खालि कानुनी पक्ष मात्रै मलाई सानो एउटा जानकारी छ, म त्यसमा राख्नु। अब आजको यो कार्यक्रमको आयोजना गर्नुभयो तपाईँहरूले। यहाँ आयोजकहरू लेखेपछि मैले यहीँ आएर थाहा पाएँ कि नेकपा पनि आयोजकमा रहेछ। आयोजक होइन, सहभागी भने भए हुन्थ्यो। आयोजक चाहिँ सबभन्दा अन्तिमको हो कि क्या हो? माथिल्लो प्रणाली बचाउ राष्ट्रिय अभियान सबै आयोजक होइन। किन भन्दाखेरि म आयोजक होइन, मेरो यहाँ उपस्थिति भनेको संस्थागत रूपमा होइन। म सुदूरपश्चिम अर्को नेकपा पनि छ, त्यसो भए होला नेपाली काङ्ग्रेस पनि रहेको छ। ठिक छ, होइन तपाईँहरूको वैधानिक पार्टी रहेछ, हाम्रो अवैधानिक भावनाले राख्नु भएको हुन्छ। राम्रै गर्नुभएको किनकि वैधानिकले मान्यता पाउँछ कि हामी संविधानको सर्वोच्च कानुनको विधिको शासन मान्ने हुनाले अवैधानिक पार्टीलाई नराख्यो भने राम्रो हो। वैधानिक पार्टी यहाँ रहेछ, त्यसले राम्रै गर्छ। अब तपाईँहरू आयोजक नै हुनुहुन्छ भने ठिकै छ, नेपाली काङ्ग्रेस पनि आयोजक रहन्छ। म सहभागीका रूपमा मैले तपाईँहरूले सुरुमै भन्नुपर्छ, मेरो संस्थागत प्रतिनिधित्व होइन, पार्टीगत प्रतिनिधित्व होइन। म त्यो क्षेत्रको नागरिक हुँ, म बाजुरामा जन्मेको, मेरो कार्यक्षेत्र त्यहीँ हो। त्यस कारणले गर्दाखेरि म त्यहाँ हुने यो अपर प्रणाली बन्यो भने या यो बिग्रियो भने या यसका दुष्परिणामहरू या सकारात्मक परिणामहरू दुइटैका निम्ति मलाई प्रत्यक्ष रूपमा प्रभाव पर्छ। मेरो जीवन यहाँ जोडिएको छ र हाम्रा सङ्घर्षहरू पनि यहाँ जोडिएका छन्, हाम्रा दाजुभाइहरू जोडिएका छन्, हाम्रा मनहरू, मस्तिष्कहरू, सबै चिजहरू यहाँ जोडिएका छन्। त्यस कारणले पनि म चाहिँ यहाँ उहाँले बोलाएपछि आउनुपर्छ भनेर आएको। अब मेरो बुझाइ के छ भने अब आफूले नबुझेका कुराहरू धेरै चर्चा गर्नु ठिक हुँदैन। अनि विषयवस्तु पनि एउटा विषयवस्तु राख्यो भने त्यही विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नुपर्छ। अब बोल्न पाइयो भनेपछि जे विषय आफूलाई थाहा छ, जे जानकारी छ, सबै चिजहरू एकैपल्ट हाल्यो भने कहीँ पनि पुगिँदैन। त्यस्ता प्रकारका छलफलहरू पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। एमसिसीका बारेमा हो भने एमसिसीमा गर्नु पऱ्यो, अरुण हो भने अरुणमा गर्नु पऱ्यो, पश्चिम सेती हो भने पश्चिम सेतीमा गर्नु पऱ्यो। अहिले अपर प्रणाली छ, त्यसैमा मात्रै केन्द्रित हुनुपर्छ। समग्र रूपमा कुराकानी गऱ्यो भने छरिन्छ कुरा, छरेपछि कुरा मिल्दैन, कुरा नमिलेपछि विवाद हुन्छ, विवादपछि कहीँ पनि पुगिँदैन, खालि समयको बर्बादी हुन्छ। त्यस्तो काममा पनि लाग्नु हुँदैन भन्ने मात्रै म भन्न चाहन्छु। अब मैले एउटा पक्ष मात्र के भने भन्दाखेरि अब जुन सम्झौता यो जिएमआरसँग भयो त्यो सम्झौता गरिसकेपछि त्यो सम्झौता नै गलत थियो। अब अघि जलस्रोतविदका रूपमा पनि रहनुभएको दीपक गेवालीले भनिसक्नुभयो, विकासका धेरै मान्यताहरू हुन सक्छन्, धेरै प्रकारका दृष्टिकोणहरूबाट विकासका कार्यक्रमहरूलाई, योजनाहरूलाई अगाडि बढाइन्छ। त्यसलाई अर्को सिद्धान्त फिट गरेर हेऱ्यो भने त्यो बेठिक हुन्छ, अर्को सिद्धान्त लगायो भने ठिक हुन्छ। शास्त्र सिद्धान्तहरू संसारमा धेरै छन्, त्यो एउटै ढङ्गले मात्रै सोच्नुपर्छ भन्ने छैन। हामी कुन कोणबाट, कुन सन्दर्भमा हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराले सिद्धान्त ठिक छ कि छैन, जुन सिद्धान्तमा हामी हिँडिरहेका छौँ, जुन प्रिन्सिपलमा हिँडिरहेका छौँ, जसलाई हामी प्रिन्सिपल भन्छौँ, त्यो प्रिन्सिपलका आधारमा हामीले छलफल बहस गर्नुपर्छ। अब त्योभन्दा फरक प्रिन्सिपल पनि छन् भन्ने कुरा त फेरि सबैलाई थाहा छ। त्यसलाई त्यहाँ लगायो भने त यस प्रिन्सिपलका दाँजोबाट त्यसको हिसाबले हेऱ्यो भने, त्यस दृष्टिले हेऱ्यो भने अर्को कुरा बेठिक देखिन्छ भनेपछि यसलाई पनि हामीले हेर्न के पर्यो भने मेरो व्यक्तिगत मान्यता हो। फेरि त्यो व्यक्तिगत मान्यता भनेको के हो भने नेपालका प्राकृतिक साधन स्रोतहरू, नेपालको मानव संसाधनको विकास, यो भनेको गर्नुपर्छ। अब गरेपछि त्यसलाई कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ। हाम्रो हित त्यहाँ छ कि छैन? लगानी जोसुकैको पनि होला सुधार। फेरि म लगानीको विरोधी छैन, हुन त मार्क्सवादकै विद्यार्थी हुँ। मार्क्सवादले यसो भन्दैन कि लगानी नल्याऊ, कहीँ पनि भन्दैन, कुनै पनि शासन सिद्धान्तले भन्दैन। अहिलेको संसारभरिको सम्बन्ध भनेको आइडियोलोजिकल सम्बन्ध संसारमा सम्भवतः समाप्त भइसकेका छ। अहिले पोलिटिकल इकोनोमीका आधारमा सम्बन्धहरू विकास भइरहेका छन्। अमेरिका र चीनको सम्बन्ध के हो, भारत र रुसको सम्बन्ध के हो, भारत र अमेरिकाको सम्बन्ध के हो, नेपाल र भारतको सम्बन्ध के हो, नेपाल र चीनको सम्बन्ध के हो, नेपालको अमेरिकासँगको सम्बन्ध के हो,
यो चाहिँ आइडियोलोजिकल सम्बन्ध होइन। यो सम्बन्ध भनेको हामीले हाम्रो राष्ट्रिय हितलाई संरक्षण कसरी हामीले गर्न सक्छौँ त्यसका आधारमा हामी गर्छौँ। र अहिलेको विश्व सम्बन्ध भनेको चाहिँ मैले बुझेसम्म पोलिटिकल इकोनोमीका आधारमा सम्बन्ध विस्तार गर्छ। हाम्रो हित, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता, हाम्रो देशभक्ति जसलाई हामी भन्छौँ त्यो भनेको कुनै निश्चित शब्दहरूको प्रयोग गरेर मात्रै राष्ट्रियता हुने, देशभक्ति हुने होइन। देशभक्तिका निम्ति र राष्ट्रवादका निम्ति जनताको जीवनमा परिवर्तन हुनुपर्छ। जनताको जीवनलाई परिवर्तन गर्नका निम्ति हामीसँग भएका साधन स्रोतहरूको प्रयोग गर्नु पर्यो, उपयोग गर्नु पर्यो। हाम्रो रोजगारी सृजना गर्नु पर्यो, हामी आत्मनिर्भर बन्नु पर्यो, हाम्रो अर्थतन्त्र आफ्ना जगमा उभ्याउनु पर्यो, त्यसलाई राष्ट्रिय अर्थतन्त्र हामीले निर्माण गर्नु पर्यो। त्यो गर्नका निम्ति एउटा आधार भनेको मैले बुझेको एउटा ठुलो उद्योगको रूपमा नेपालमा जलस्रोत पनि एउटा मुख्य स्रोत। अब यो स्रोतको उपयोग हामीले कसरी गर्ने भन्ने सन्दर्भमा राम्रो बहसको आवश्यकता छ। यहाँ कस्तो खालको स्थिति बनेको छ भने जनताको चेतना स्तर, राजनीतिमा लाग्ने मान्छेहरूको चेतना स्तर अथवा सामाजिक काममा लाग्ने मान्छेहरूको चेतना स्तर, यो सबै कुराले कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो, अब कुन कुरा सत्य हो, कुन कुरा गलत हो, त्यो कुराको निर्धारण गर्छ। अब त्यो यसलाई चाहिँ केही सीमित मान्छेहरूले भनेका भरमा त्यही कुरा साँचो भनेर गइहाल्नु पनि हुँदैन। अब मैले व्यक्तिगत रूपमा बुझ्दाखेरि के छ भने अघि कसले हाम्रो चाहिँ अब अर्थ मन्त्रालय बनिएको छैन भने जस्तै मैले आफूले हेर्दाखेरि हाम्रो देश चाहिँ मैले बनेको अवस्थामा देखाएको छैन। देशै बन्न हामीले सुरुवात भएको छैन साँचो ढङ्गले हामीले हेर्ने हो भने। किन भन्दाखेरि हाम्रो अर्थतन्त्रको कति प्रतिशत अहिले विदेशीहरूको सहयोगमा, ऋणमा, त्यसमा आधारित छ। हामीले अहिले स्थापना गरेका हाम्रा जति इन्स्टिट्युसनहरू छन् त्यसमा चाहिँ अरूको कति लगानी छ। हामीले हाम्रो सर्वोच्च अदालत, हाम्रो सेनाको हेडक्वार्टरदेखि लिएर त्यसका जति पनि साधन स्रोतहरू जति छन्, भौतिक संरचनाहरू निर्माण गर्ने कुरा छन्, त्यसमा कसको लगानी छ। हामीले तालिमका लागि कसबाट पैसा लिन्छौँ। हामीले सशस्त्र प्रहरी, नेपाल प्रहरीहरूको यो जति पनि चिजहरू छन्, हाम्रा कर्मचारीहरूको तालिम दिने संस्था, तालिम दिने ती विज्ञता, तालिम दिनका लागि चाहिने आवश्यक सामग्रीहरू त्यो कहाँमा दिइराखेका छौँ। त्यो सबै हेऱ्यो भनेपछि मैले देख्दाखेरि देश हामीले अब बनाउन चाहिँ पर्छ, तर बनिसकेको देश यो होइन। अरू सबै हिसाबले बनिएको छ, कानुनी हिसाबले, संवैधानिक हिसाबले, राष्ट्रको परिभाषा अन्तर्गत सबै चिज बनिएको छ। तर हामी सबै कुरामा कति हामीले अध्ययनका निष्कर्षमा टेकेर हामीले छलफल गर्ने गरेका छौँ, हाम्रा अनुसन्धानका निष्कर्षहरूमा टेकेर हामीले छलफल गर्ने गरेका छौँ भन्दाखेरि मैले चाहिँ त्यो त्यति धेरै भेटाएको स्थिति छैन। किनकि नेपालको जलस्रोतकै पनि त कसले हाम्रो एकजना के अरे पिएचडीको सिलसिलामा उहाँको थेसिसमा 82,000 मेगावाट भनेको हो। मैले अस्ति एकपल्ट पढेको थिएँ, हाम्रो अहिलेको विद्युत प्राधिकरणले हो कि विद्युत विकास विभागले कसले हो, अराउन्ड त्यत्तिकै क्षमताको छ भन्ने कुरा त सरकारको निकायले त भर्खर मात्रै बनाएको छ। जडीबुटीकै कुरा गरौँ हामी, जडीबुटीमा एकदमै पार लाग्छ यो देश भनेर हामीले भाषण गरिरहेको, मैले यसो बुझ्दाखेरि त जडीबुटीले हाम्रो देशको पुरै यो पारङ्गत गर्ने खालको परिस्थिति हाम्रो रहेनछ। अघि अब हाम्रो भण्डारीजीले भन्दै हुनुहुन्थ्यो कि हाम्रो त्यो ग्यास छ हाम्रो दैलेखमा। अब म पनि त्यो उद्योग मन्त्रालयमा गइसकेपछि थाहा पाएको त्यो उहिले एकचोटि अध्ययन गरेर भाइबल छैन भनेर प्रमाणित भइसकेको रहेछ। खोज्न फेरि पनि हामी लागिरहेका छौँ। कोही मान्छे नयाँ आउँछ फेरि यो नयाँ काम जस्तो ठान्छ, पुरानो कुरा बिर्सिन्छ। भनेपछि हामीसँग जे जति साधन स्रोत छ भनेका छौँ, प्राकृतिक रूपमा हामी धनी छौँ भनेका छौँ, सम्पन्न छौँ भनेका छौँ, त्यो सम्पन्नताको स्थितिमा छौँ कि छैनौँ त? मैले देख्दाखेरि त्यसमा अनुसन्धान भएको छैन। फलाम खानीको कुरा भन्नुहोस्, सुन खानीहरू छन् नेपालमा धेरै, यहाँ चाहिँ युरेनियमको खानी पनि छ। कुन चाहिँ मान्छेले यो देशको विद्वानले भन्न सक्छ अहिले हाम्रो युरेनियमको स्थिति के हो? त्यो उत्खनन गर्यो भनेपछि हामीले कति लाभ प्राप्त गर्न सक्छौँ भन्न सक्ने अवस्थामा छैनौँ।
अब मैले पछि बुझ्दै गएँ, के थाहा पाएँ भने संसारैभरि अलिअलि चिज जहाँ पनि हुँदो रहेछ, तर त्यसको आवश्यक जति मात्रा हुनुपर्ने हो, अर्थात् डिपोजिट हुनुपर्ने हो। डिपोजिट त्यस स्तरको भइन्छ भने त त्यसको कुनै उपलब्धि हुँदो रहेछ। त प्रमाणित भएको चिज एउटा मात्रै छ, त्यो भनेको जलस्रोत। त्यो चाहिँ कर्णाली हाम्रैमा छ। त्यो पनि अहिलेको विभाजनमा भन्ने हो भने सुदूरपश्चिम कर्णाली प्रदेश, सेती पनि त्यहीँ बग्छ, महाकाली पनि त्यहीँ बग्छ, अरू खोला नालाहरू पनि थुप्रै छन्। त्यहाँ अहिले हाम्रो अघि यहाँ चर्चा चल्दै थियो, विद्युत कति छ त भन्दाखेरि गाउँ गाउँमा बिजुली त बलिएको छ, दिनदिनै बत्ती बल्छ, दिनदिनै निम्छ। त्यो कसरी भन्दाखेरि त्यो माइक्रो हाइड्रो 30 किलोवाटको, 20 किलोवाटको, 50 किलोवाटको, 100 किलोवाटको यस्ता विद्युतहरू निकालेर अब मेरो जिल्ला बाजुरा पनि अहिले उज्यालो बाजुरा भनेर भनेका थियौँ। बझाङले उज्यालो बझाङ भन्यो, असामले उज्यालो असाम भन्यो, गर्दै गर्दै अहिले धेरै ठाउँहरूमा विद्युत त बलिएको छ, तर त्यो दिनदिनै बन्द हुने, दिनदिनै चल्ने खालको अवस्थामा छ। भनेपछि अब नेपालको जो जलस्रोतकोबाट उत्पादित भएको विद्युत बेच्न हुँदैन भन्नेमा त म छैन। अब पहिलो कुरा, बेच्नुभन्दा अगाडि त यो बेच्नेको पनि त सिद्धान्त छ नि त। बेच्ने भने त आफूलाई बढी भएर अरूलाई बेच्ने त हो नि, आफू भोको रहेर अरूलाई बेच्ने भन्ने कुरा त होइन। त्यो बेच्ने भन्ने बित्तिकै बुझ्न के पर्यो भने हामीलाई आवश्यक पर्ने भन्दा बढी हामी जब उत्पादन गर्छौँ त्यसपछि हामी जुनै चिज पनि बेच्छौँ। दुध बढी भयो भने दुध बेच्छौँ, घिउ बढी भयो भने घिउ बेच्छौँ, बिजुली बढी भयो भने पनि बेच्छौँ। अब हामीले उत्पादन गर्न सकेका छैन, उत्पादन गर्नुपर्छ। किनकि उत्पादन गऱ्यो भनेपछि बेच्न पनि मिल्छ, जसलाई बेचे पनि हुन्छ। हामीलाई हाम्रो लागत, हाम्रो लगानी त्यहाँबाट उठ्छ र हामीलाई फाइदा हुन्छ भने हामीले बेच्ने। कुनै कम्पनीले लगानी गर्यो भने पनि त्यही नै हो, नोक्सानमा त कसैले पनि बेच्दैन, बेच्नुपर्छ, त्यसको उपयोग गर्नुपर्छ भन्ने भएको छु। अब यो जहाँसम्म अप्पर कर्णालीको कुरा छ कि सम्झौतामा, त्यो सम्झौताको अवधि तोक्नु भएन। अवधि तोकिसकेपछि त उसले बनाउनु पर्यो। यदि मानौँ उदाहरणका निम्ति यहाँ के हाम्रा दुईवटा मान्यताहरू फरक त छँदैछ। जेएमआरलाई दिनै हुँदैन थियो, अर्थात् यो उत्पादित विद्युत भनेको अब नेपालले पाउने त कति 12 मेगावाट फेरि भने हो, पहिला 12 मेगावाट, अहिले त अहिलेको हिसाबले त 108 मेगावाट ल ठिकै छ, 108 होस् 12 होस् जति भए पनि नेपालले उसले लगानी गर्ने, हामीले फ्री पाउने, अनि 27% इक्विटी त्यसमा पाउने, 12% होइन 12% बिजुली भनेको थियो। त भनेपछि अब त्यो पाउने कुरा यो नै गलत हो भन्ने पनि एउटा कोड रहेछ यसमा, होइन त? किन सोझै उत्पादन गर्ने अनि भारतमा किन लैजाने? हामीले नै लगानी गर्नु पऱ्यो, हामीले नै उपभोग गर्नु पाउनु पऱ्यो, एउटा कुरा भयो त्यसभित्रको कुरा। अर्को भनेको जे जस्तो सम्झौता भएको थियो त्यो चाहिँ फटाफट समयमै काम अगाडि बढेको भए त त्यो पनि ल ठिक छ त, हामीलाई जे सम्झौतामा लेखेका छौँ सम्झौता गर्नेहरूले गलतै गरेको भए पनि काम अगाडि बढेको भए त यो विषय पनि फेरि यसरी उठ्ने थिएन। किनकि गरेकै सम्झौता भयो भने पनि काम भएन, काम त हुनु पऱ्यो नि त। भनेपछि यदि काम नगर्ने हो भने कि प्रतिबद्धता व्यक्त गर्नु भएन। अब सम्झौता भनिसकेपछि त फेरि त्यो सम्झौतै हो, त्यो कानुन सरह त्यसको मान्यता हुन्छ भने त्यो त उनीहरूले पुरा गर्नु पऱ्यो। पुरा नगर्ने हो भने त भङ्ग हुनु पऱ्यो। भङ्ग फेरि हामीले हुन पऱ्यो भने पनि त्यो भङ्ग नै हुन्छ, हुनु हुँदैन भने पनि त समयावधि सक्यो भने त भङ्ग हुन्छ नि त। यसमा चाहिँ हामीले जोड दिएर भन्नुपर्ने भयो। के कारणले भन्दाखेरि यहाँ चाहिँ अब यस्ता किसिमका अब कम्पनीहरूले देशलाई प्रभाव पार्ने, नीति निर्माताहरूलाई प्रभावित पार्ने, अब यस्तो चिजहरू खालि ओगटेर राख्ने, अनि तपाईँहरूले यहाँ चर्चा गरिहाल्नुभयो उत्पादन गर्नका निम्ति साँच्चै लगानी गरेर त्यो प्रतिफल प्राप्त गर्ने, परिणाम दिने भन्दा पनि अनि ओगटेर राख्ने, बिक्री गर्ने, फाइदा लिने। एक ढङ्गले भन्ने हो भने दलाली, होइन? दलालीको तहमा त धेरै ढङ्गले काम भइरहेको छ, तर त्यो कुरालाई त मान्न सकिँदैन। यो व्यक्तिगत रूपमा होस् चाहे संस्थागत रूपमा होस्। अब हामीले हाम्रो त पार्टीको त्यहाँ कार्यक्रम पनि भएको थियो, हामी लगभग 5000 मान्छेको उपस्थितिमा हामीले जेएमआरसँग जो सम्झौता भयो त्यसको समयावधि सकिया छ, त्यो अब थप्न हुँदैन, काम गर्ने मनस्थिति त्यसको छैन, त्यसबाट उपलब्धि हुँदैन, परिणाम आउँदैन। त्यस कारणले गर्दाखेरि त्यो सम्झौता चाहिँ भङ्ग गर्नुपर्छ भनेर त्यससँगको त्यो टर्मिनेसनमा जानुपर्छ भन्ने हामीले त्यो भेलाबाट नै पारित गरेका छौँ। अब जहाँसम्म योभन्दा अगाडि पनि भनियो, अरूलाई पनि ज्ञापन पत्र दिइयो,
अहिलेको पनि प्रधानमन्त्री लगायतका अब नीति निर्माताहरू अथवा यसलाई कार्यान्वयन गर्ने जति पनि हाम्रा राज्य संयन्त्रहरू छन् तिनीहरूसँग कुरा गरौँ भन्ने कुरामा राम्ररी कुराकानी गरौँ, छलफलहरू र हाम्रा तर्कहरू चाहिँ तथ्यहरू अगाडि सारौँ, त्यसमा हामी टेकौँ, उभियौँ, हामी अगाडि बढौँ। र अब यो एउटा यसै पनि मान्यता मैले देख्छु एउटा यो ठुला परियोजनाहरूका सन्दर्भमा। अब पश्चिम सेती यो पनि कति 300 मेगावाटको हो नि सुरुमा सुन्दा भएको त, पछि 900 भन्नु पऱ्यो, अब अहिले 4100 कति यसको 180 भनेर भन्नुभएको छ। अब पश्चिम सेती त जम्मा 750को मात्रै थियो, त्यो हाम्रो लागि फेरि कायापलटै गर्ने प्रकारको थियो, त्यो सिँगै सुदूरपश्चिमको मात्रै कुरा थिएन, नेपालको राष्ट्रिय अर्थतन्त्रलाई पनि त्यसले राम्रै टेवा पुर्याउँथ्यो। अब त्यो पनि अनेक किसिमका बहस विवाद छलफल हुँदाहुँदै हाम्रा दिनहरू बित्दै गए। अब हाम्रा बस्तीहरू अन्धकारमै रहने, अब त्यसपछि त्यसलाई उद्योगमा परिणत गर्ने कुरा त अब पछिकै कुरा हो। हामीले उद्योग स्थापना गर्ने, त्योभन्दा पछि हामीले सर्ट बेच्ने अथवा पाइन्ट बेच्ने या जुत्ता बेच्ने या कुनै अर्को गर्ने भन्ने त धेरै टाढाको कुरा हो। र चाहिँ हामी यस्तो पनि नहोस् कि हाम्रा छलफल र बहसहरू ती खालि बौद्धिक विलासिताका निम्ति मात्रै हुने, परिणाम केही पनि प्राप्त नहुने। अब हामी परिणाम प्राप्त हुने ढङ्गले अब छलफल बहसहरू गर्नुपर्छ। समय हाम्रो धेरै व्यतीत भइसकेका छ, हामी अनावश्यक रूपमा खर्च समयको धेरै गरिसकेका छौँ। उपलब्धिहीन प्रकारका आकाशका तारा झार्ने किसिमका बहसले पनि एकदम सतही र हावादारी प्रकारका बहसले पनि कहीँ पनि पुर्याउँदैन। तथ्याङ्कमा टेकेर निष्कर्षमा पुर्याउने गरी र त्यसलाई हामीले कार्यान्वयनमा ल्याउने गरी हामीले अगाडि बढ्नुपर्छ। किनकि अहिलेको यो युग भनेको यो कुनै बलको युग, बन्दुकको युग होइन, यो त विवेकको युग हो। यहाँ त तर्कहरूलाई मान्नुपर्छ, तथ्यहरूलाई सबैले मान्नुपर्छ। तथ्यमा टेकेर गरिएका कुराहरूलाई काममा अब हाम्रो सहयोग हुन्छ, समर्थन हुन्छ। जो यसमा बढी खट्नु भएको छ तपाईँहरूले अलिकति बढी लाग्नु पऱ्यो, हामीलाई आवश्यक परेको ठाउँमा तपाईँहरूले भन्नु पऱ्यो, त्यसका निम्ति हामी तत्पर छौँ। म यही कुरा राख्न चाहन्छु। र अरू समग्रतामा अहिले यो देश बनाउने सन्दर्भमा म त्यहाँको बासिन्दा भएको हुनाले सुदूरपश्चिम अहिले देश बनाउने सन्दर्भमा सबभन्दा बढी प्राकृतिक साधन स्रोत भएको ठाउँ त्यही सुदूरपश्चिम र कर्णाली प्रदेश हो। अहिलेका हिसाबले सबभन्दा बढी जनजीवनमा दुःख पाएको ठाउँ पनि त्यही हो। भन्नुको मतलब नेपाल देश पुरै बनिसकेको देश त होइन, अन्त तुलनात्मक रूपमा अलिकति धेरै चिजहरूको उपयोग अलि भइसकेको हाम्रामा चाहिँ सुरुवातै गर्नुपर्नेछ। त्यसैले चाहे पर्यटन भन्नुहोस्, पर्यटन उद्योग या जलस्रोत उद्योग या बन्ने के अरे यो वनसँग वन पैदावारसँग सम्बन्धित उद्योग या चाहिँ कृषि उद्योग, यी सबैका लागि त्यो चाहिँ भर्जिन ल्यान्ड त्यसको रूपमा रहेको छ। अब हामीले गर्न नसकेको कुरा तपाईँहरू यतिका मान्छेहरू हुनुहुन्छ, मैले धेरै मान्छेलाई चिनेको छैन, कति चिनिनु भएको मान्छे पनि हुनुहुन्छ। अब हामी अलिकति कस्तो खालको अवस्था भयो भने आफूले अलि मेहनत गरेर काम नगर्ने, त्यसपछि हामी हेप्यौँ, हामी पछाडि पऱ्यौँ, पछाडि पारियो, राज्य सत्ताले हामीलाई हेप्यो, पेल्यो, यस्तो यस्तो प्रकारको कुरा गरिकन हामी पनि अलिकति आफैलाई त्यो हीन मनोग्रन्थि हाम्रो छ। यो हीन मनोग्रन्थीबाट हामी अगाडि बढ्नुपर्छ, त्यो अभियानमा हामी लाग्नुपर्नेछ। अब यी सबै जो त्यहाँका सम्भावनाहरू छन्, जो अपुरा छन्, जो अधुरा छन्, जो सुरुवात भएका छैनन्, यी सबै कामका निम्ति हामी एकताबद्ध भएर अलिक बढी अझ घनिष्ठ र गम्भीर ढङ्गले छलफल गरेर बहस गरेर हामी अगाडि बढ्नु छ। त्यसका निम्ति हामी अगाडि बढौँ। त्यसमा चाहिँ मेरो तपाईँहरूलाई पूर्ण रूपमा साथ, सहयोग, समर्थन, सहभागिता त्यो चाहिँ रहनेछ। म यति भनेर तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। समाजको आवाज.com